निर्देशनमा उल्लेखित प्रावधानहरूलाई अक्षरश पालना गर्दै मतगणनाको कार्य सम्पादन गर्ने। मतगणनाको कार्य आजै 81/16 गते बिहान 11 बजेबाट प्रारम्भ गर्ने। सुमन बाबु, अहिले चाहिँ हामी यो इलाम नगरपालिका वडा नम्बर 7 को कार्यालयमा छौँ र यहाँ लेखेको छ गौतम बुद्ध सभागृह। यहाँ चाहिँ हिजो इलामको क्षेत्र नम्बर 2 भएका सम्पूर्ण मतदान गरिएको ब्यालेट बक्सहरू चाहिँ यहाँ बाक्लो सुरक्षाकर्मीको भित्र राखिएको छ भने अब 10-11 बजेदेखि चाहिँ यहाँ मतगणना सुरु हुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ र मतगणना कहिलेबाट सुरु हुन्छ त्यो अपडेट हामी पक्कै पनि देखाउनेछौँ। र यो इलामको सदरमुकामबाट नै अपडेट गरेको जानकारी गराउन चाहन्छु। मतगणना चाहिँ 11 बजेदेखि सुरु हुने हामीलाई जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अहिले यहाँ सर्वदलीय बैठक चलिरहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ CCTV फुटेजबाट पनि चाहिँ ब्यालेट बक्सहरूको निगरानी गरिएको छ भने बाहिर बाक्लो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ र ठ्याक्कै अहिले 11 बजे पछि चाहिँ मतगणना सुरु हुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। निर्देशिका सरह नै हामीलाई यो कार्यान्वयन गर्न बाध्यकारी हुनुहुन्छ किनभने यसमा हाम्रो कमिटमेन्ट छ र यो निर्देश यो हाम्रो सहमतिमा हामी स्वीकार गरेर अनि निस्कन्छौँ। यो भोलि हामीलाई चाहिँ यहाँ आवश्यक पर्ने क्रम जुनसुकै चरणमा पनि यो हामीले हाम्रो हामीले बनाएको यो कोड अफ कन्डक्ट त्यसैले हाम्रा लागि यो कार्यान्वयन गरिरहेछ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 भएको कानुनी व्यवस्थालाई प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 भएको कानुनी व्यवस्थालाई सम्बद्ध सबै पक्षले अनिवार्य रूपमा पालना गर्ने। निर्वाचन आयोग नेपालको मौसम 2080/81 मिति 2081/14 पत्रसार प्राप्त 24 बुधे मतगणना सम्बन्धी निर्देशनमा उल्लेखित प्रावधानहरूलाई अक्षरश पालना गर्दै मतगणनाको कार्य सम्पादन गर्ने। मतगणनाको कार्य आजै 81/16 गते बिहान 11 बजेबाट प्रारम्भ गर्ने। मतगणनाको क्रममा आउन सक्ने व्यवधानलाई छलफल र सहमतिबाट टुङ्गो लगाई मतगणनाको कार्यलाई निरन्तरता दिने। मतगणना गर्दा भण्डारण कोठामा राखिएको क्रम अनुसार सबैभन्दा अन्तिममा राखिएको पालिकाबाट गणना गर्ने, वडागत रूपले मतगणना सुरु गर्ने र क्रमशः सोही अनुसार मतगणना गर्दै जाने। एउटै वडामा धेरैवटा मतदान स्थल भएको हुँदाखेरि वडाको मतदान स्थल अनि हामीले मतदान स्थल वाइज नै भन्छौँ। त्यो पनि ठीक छ, त्यो त त्यो हो। हामी जस्तो भनौँ न, एउटा वार्डमा कुनै एउटा केन्द्र एउटा स्थलमा एउटा मात्रै केन्द्र कुनै एउटा स्थलमा एउटा मात्रै केन्द्र छ, कुनै एउटा स्थलमा 3 केन्द्र छ भने त्यो क्रमशः पहिले त्यो एउटा स्थलको काउन्ट गरौँ अनि 3 हकमा मिसाएर काउन्ट गरौँ। मतगणना प्रतिनिधि नियुक्त गर्दा हरेक पार्टीले प्रत्येक सिटका लागि प्रत्येक मतगणना स्थलमा एकजना
मतगणना प्रतिनिधि रहने गरी उम्मेद्वार उम्मेद्वारको प्रतिनिधिको निवेदनको आधारमा जम्मा चारजना मतगणना प्रतिनिधिलाई पास उपलब्ध गराउने। यो चार भनेको चाहिँ हामीले पहिलो चरणमा हो होइन, यसको चारजना भनेको दुईवटा काउन्टरको लागि दुई दुईजना हुनुहुन्छ। अब लामो पिरियडसम्म बस्नुपर्ने अवस्था हुँदाखेरि यो चारजना चाहिँ अब थकान भयो भने उहाँहरूलाई अरू थप चारजना दिनुभयो भने हामी पहिले इस्यु गरेका चारजनाको विथड्र गर्छौँ र नयाँ हामी चारजना अर्थात् चारजनाभन्दा बढी चाहिँ हामी गर्दैनौँ। एउटा टेबलमा दुईजना पाइयो होइन, एउटा काउन्टरमा एकजना जम्मा एउटा काउन्टरमा एकजना भयो नि, दुईटा दुईजना एकचोटिलाई दुईजना आवश्यकता पर्छ होइन। अब हामी यो किसिमको माइनिङ गर्छौँ, हजुरहरूले पनि हामीलाई दस्तखत गरेर हामीलाई पनि म्यान्डेट दिनुपर्ने हुन्छ र हामी 11 बजेको लागि हजुरहरूले अब काम गर्नुपर्ने भनेको हजुरहरूको प्रतिनिधिको आराम छ, त्यो मिटिङ प्रतिनिधि छनौट गरेर हजुर त्यो एउटा मतगणना फारम हुन्छ नि त्यो ढाँचा एक एकवटा दिनुहोस् न, हामी फोटोको बिगार चलाउँछौँ। सर सर भने सुन्नु न, मत पेन्टिङ छ, मत पत्र छ नि हाम्रो जुन हामी मत पत्र छ नि जुन छ मत पत्रलाई हामीले पट्याउँदाखेरि चाहिँ अगाडि बढ्दा राख्दा के फरक भोप्याउने होइन माथि उल्टो राख्दा चाहिँ भयो भने अन्तिममा मैले अर्को पनि एउटा सानो सूचना भने सूचना गर्छु है, यहाँ हाम्रो निर्वाचन आयोगबाट पनि साथीहरू आउनुभएको छ, चारजना छोरीहरू हुनुहुन्छ, यो हामीलाई गणनाको क्रममा पनि उहाँले फेसिलिट गर्नुहुन्छ, दर्शक महानुभावहरू, अहिले ठ्याक्कै 11 बजेदेखि चाहिँ मतगणना सुरु हुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ र यहाँ सर्वदलीय बैठकमा बस्नुभएका जो व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू अहिले चाहिँ बाहिर जाने क्रम रहेको छ। 11 बजेपछिको सम्पूर्ण अपडेटहरू हामी दिनेछौँ, हामीलाई हेर्दै गर्नुहोला। अहिले यो इलामको क्षेत्र नम्बर 2 उपनिर्वाचनमा भएको सम्पूर्ण गतिविधिहरू कसले कति मत ल्याएर चाहिँ अगाडि बढेको छ भन्ने सन्दर्भहरू हामी तपाईँहरूलाई देखाउनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। त्यतिखेर बाक्लो सुरक्षा गर्ने साथीहरूको चाहिँ तैनात रहेको छ भने यहाँ सिसिटिभी क्यामेराबाट पनि अहिले चाहिँ ब्यालट बक्सको निगरानीहरू भइरहेको म जानकारी गराउन चाहन्छु। र 11 बजेपछि हामी सम्पूर्ण अपडेट दिनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।